लुम्ले जाने हो र हामी त बाउलु जाने गाडी हो म त पोखर जाने होला भनेर चढेको हामी त बाउलु जाने बहिनीको भाडा यता पनि मिलाउनु भन्नुभएको छ भाडा दिनुहोस् र तपाईँले भाडा दिनुहोस् अगाडि बाजे पनि भाडा दिने भन्नुभएको छ उहाँले नै दिने हो बाजे खोइ र बाजे भाडा मिलाएको तपाईँको भाडा पछि दिएनन् ड्राइभरलाई माग्नुहोस् न त जति नै पैसा छ ड्राइभरसित ड्राइभरसित कसरी मिलाउने हो र मैले के भाडामा किन पर्चेस गर्नुहुन्छ झारिदिउँ है मसित के को पैसा छ र बिच बाटोमै झारिदिन्छु मैले पैसा छैन ग्यारेन्टी पनि त्यसो भने बाग्नु जानु छ के बाग्नु गइन्छ अरे नि हाम्रो बस भाडा त चाहियो अरे चाहियो भन्ने बित्तिकै कहाँ पाइयो नि के को हल्ला हरिया छौ काका भन्छु ए तिमुर के पनि आएर त कहाँ बाबु मन्दिरसम्म हिँडेको बाबुलुङसम्म बाबुलुङसम्म भाडा छैन के किचकिच हरियो छौ त यहाँ त्यस्तो नि बाबु पैसा त छ नयाँ नोट मास नै मन खटलाउँछ अहिले मलाई त्यो देऊ म दिन्छु तिमीलाई पैसा कतिजनाको दुईजनाको काका दुईजना ल यो त थापाकाजी छोरी होइन र कहाँ लिएर हिँडिन्छौ यसलाई ए त्यो थापाकाजीले बजार गर्छ थापाकाजी मोटरसाइकल गुन्डाजीको काम छ भनेर गएको छ होइन त्यो आउँछ अरे तिमीहरू चाहिँ बाग्लुङ काली कहाँ झरेर बस भनेर मलाई भनिएको छ क्या बरु भाडा दिइहाल्छु भनेपछि अनि म यो टोसेलाई भेट मात्रै मैले त्यसको घेट्नु समेट्न सकिनँ भन्छ कस्तो अवस्था उठाएको थापाकाजु कता मैले जस्तो गर्नु त्यो त मैले त हेरी छु मलाई गाउँमा नमान्ने मान्छे कोही पनि छैन
गोल्डनमा त्यत्रो दुःख गरेर आएँ, गोल्डनमा पनि सानोतिनो मेहनतले चाहिँ त्यस्तो म यति ठुलो टापागाजी भएको होइन। गोल्डनमा के गरेँ भन्छु भने मैले चाहिँ लडाइँमा थुप्रो परेँ, कारगिलको परेँ, अफगानिस्तानको परेँ, तिर्किस्तानको परे, त्यस पछाडि चाहिँ नि कता कताको परे परे, अब त्यो कहाँ कहाँको परे परे, त्यस पछाडि अहिले यो लास्ट समयमा के भयो भने एटलान्टिक सहरमा चाहिँ नि म त्यहाँ जानुपर्ने, मेरो अगाडि चाहिँ नि रग रुटलाई राखेको छु, सिपाहीहरूलाई 30 सिपाहीहरूलाई राखेको छु, त्यहाँबाट त्यो एटलान्टिक महासागरमा चाहिँ पारी तर्नुपर्ने हो कि हजुर। अनि मेरो सिपाहीहरू डराए, होइन तिमीहरू डराउँछौ भने म एक्लै छ ठापाकाजी भनेर लगाएर मैले चाहिँ राइफल चाहिँ यहाँ बोकेर ट्याक लगाएर अनि पारी पुग्नुपर्ने, अब कसरी जाने कसरी जाने होइन, सकेको चाहिँ लगभग लगभग 1.5 किलोमिटर चाहिँ स्वयं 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 हामीले पुगेँ। त्यसपछि त ठगाइ लाग्यो मलाई कि ठगाइ लागे पछाडि मैले चाहिँ के गरेँ भने यसो हेरेको चाहिँ होइल माछा घुप्लुक घुप्लुक गर्दै आएको रहेछ। होइल माछालाई मैले के गरेँ भने पौडा नपौडाउँदै स्वाट माथि गएँ, त्यसका दुईवटा पखेटा हुन्छ है रिठु, त्यो पखेटामा साँचेर चाहिँ यसरी गएको छु, हिँडेको छु हिँडेको छु, 2-3 घन्टामा मैले त सोरै पाइन्छु। त्यो एटलान्टिक महासागर मैले चाहिँ कसरी पार गरेछु केही पनि पत्तो भएन, म त 3 घन्टामा त्यो एटलान्टिक महासागरको पारी पुगेछु। त्यस पछाडि के भएछ भने त्यो होइल माछालाई यता घरि के भन्नुभएको छ, घरि के भन्नुभएको छ, छोरी वाचको सब्जीले उडाइसक्यो हो क्यारे नरी छ, अर्को पटक पनि सुन्न बाँकी राख्नुपर्छ यस्ता कथा कि हजुर। अहिले चाहिँ अब छोरी हराएछ, छोरी भेट्छुस् भन्ने कालीकोतिर गएर छोरी भेट्ने भेट्नु पर्छ गरेर पशुपतिनाथको मन्दिर त गजबको रहेछ त, कहाँको पशुपतिनाथ भन्नु त मैले, यो त बाग्रुङ कालिका हो, यहाँ त आफूले भागेको जति सबै कुरा पुग्छ रे के रे फर्किने रे छोरी नलाई त फर्किने नै होइन नि सुन्नुभएको थाहा पाएको त मैले, मैले त मन्दिर जाम दर्शन गरेर छोरी खोज्दा जाउँ भनेको, त्यही त भनेको छु मैले, फेरि फर्किने कुरा गर्छ, कस्तो कुरा गर्छ म के अरे घन्टीले कानै ज्याम्मै पो पारिदियो त, अघिदेखि त्यस्तै पो लागेको थियो मलाई घन्टीले, मैले त मैले कान्ड सुनेको एकचोटि देसी त मिल्यो नि कुरो, कहाँ हिँडेको यत्रो छालाको जुत्ता लगाएको छ जान्छ मलाई पनि त खरो भइरहेछ, मेरो ढाडो पो कटेछ, अनि त्यो नातिनी कहाँ गइदियो नि, अझै आएको छैन,
यहाँ जान्छु जान्छु भन्ने भएको उसकै आमाको जस्तो बेहोरा छ। यो उमेरको केटाकेटीलाई अलि ख्याल गर्नुपर्छ। के ख्याल राख्ने हो र यसो गाउँतिर डुल्न जान नपाउनु? आइपुगिसकिछ किन डुल्नु पर्यो गाउँमा? उस टोसे जस्ता बुढाले थापागाजीको छोरी उडाएको छ, अलि ख्याल गरेर हिँड। मलाई कसले के गर्छ र आफूमा बलियो भएपछि कसैले केही गर्न सक्दैन। छोरी मान्छे भनेपछि हेर्ने नजर अर्कै राख्छ। भित्र को हुनुहुन्छ? अलिकति चिनी पैसा दिनुहुन्छ कि? यो रिठेका सन्तानले नि सधैँ मागेर हैरान पार्ने भए। बजार सामानको भाउ बढेर घसिएको छ, छिमेका भएपछि त ऐचो पैचो चल्न त पर्यो। के अरे किन रिसाउनुहुन्छ र जेठा दाई? त्यत्तिकै हामीले पनि त किनेर ल्याउने हो। के अरे तिमीहरूले पैँचो तिर्नु पर्छ भनेर जान्दैनौ? दिने हो कि होइन? अर्कोलाई चिया खान मन लागिसक्यो, बुढा थापा गाजीसँग गएको हजुरसँग आएन। गाजी कहाँ गयो नि? मलाई के भयो र? चिनी छैन, चिया खाने बानी नुन चिया खाउ बस। आफ्नो फेरि सानैदेखि गुलियो चिया खाने बानी छ खै जेठा दाइले दिने होला जस्तो लागेन। अब जानु पर्यो पल्लो घरतिर। यस्तो महँगो चिनी माएर कहाँ पाइन्छ र? माएर पाइने भए त मैले पनि माग्ने थिएँ नि। गए जाऊ पुलेजेर अन्त पनि गराइदिन आमा। बजारका भाउ महँगिएको छ, ऐँचो पैँचो कसैले दिँदैनन्। तेरो पारा यस्तो छ, क्यारेर खानियो रामले हेर्नियो र मैले भगवान्मा तिमी नै जाऊ, मैले के गर्न सक्छु र? अब यसरी हल्लेर खाएर हुन्न, अब विदेश पठाउनु पर्छ कि भनेर सोचेकी छु मैले। म सानै छु, किन जानु पर्यो विदेश? सानो छु भने सोचिस क्या हो? अब नकमाएर कहिले कमाउने हो र? बरु तेरो बाला फुन लै त कहाँ गएको रहेछ नि त नि बुढा। काका के झम्ती परेको गालाका केको फोटो खिच्छौ? कहिले हो हाम्रो कुक्क उस्केको गालाको सेल्फी खिच्छु? जुम्ला कहाँ जाने कुरो हुन्छ? मन्दिर आयो भने अन्त एकछिन बस्नु पर्यो कि परेन? यहाँ जाम कि अब कति घुम्ने र? मलाई यहाँ जागिर खाना हतार भइसक्यो। तिम्रो बाउले जागिर लगाइदिन्छ र भन्ने बित्तिकै जागिर खाना पाइन्छ? पकाएको भात जस्तो त होइन र जागिर। बरु टिमुर्के जान त, एक बोतल चिसो फ्रिजको माइनिरल वाटर लिएर आज जान्छ। अब गाडी भाडा पनि आफैले तिर्दिन पनि, पानी पनि आफैले खुवाउन पनि, अब यहाँ चिसो पनि कहाँ पाइन्छ र? बेलुका पनि मासु र भात टन्न खुवाइ भन्ने गर्दैन, सक्दिनँ। कसैको ठेक्का ल्याएको छैन मैले। पहिलो पीडितको नाममा जे भएको पैसा उठाइस्, अलि अलि त हातो पारो लास्, के अरे मासु भात खुवाउनु नि पर्छ नै तैँले बेलुका, बुझिस्? गाडी भाडा नि आफै तिर्दिनु पर्यो छ, पानी नि आफैले खुवाउनु पर्यो छ, के भाग्यो मेरो? हाम्रो गाउँको टुमुरको कता छ नि? दुइटा हल गरियो यसरी मिलेर कता हिँडेको हौ? बजारतिर काम सकियो कि क्यारो काजी? के काम भनिरहेछ? यसको पनि खुसीको के हौ? बुढा त पहिल्यै फुस्को जस्तो भयो गरु। ए मर्न लागेको पिन्न खान लागेको बुढाहरू धेरै हेपेर नबोला, ए पानीले छ्याप छेपेर चुनुम्बर रुलाइदिउँ न फेरि। यसको त के पो भर भयो यस्तो? गाउँका मान्छे घर परिवार सबै बागलुङ कालिका आउने योजना बनाउनु भयो रहेछ क्या अरे? खै हाम्रो एक कल मिसकेल नि भएन, फोन पनि भएन क्या अरे? कुनै कुनै योजना बनायो? मान्छेलाई कति टेन्सन परिरहेछ, छोरी हराइरहेछ यहाँ। साह्रै खराब रहेछन् बुढा। कुदाएको कुदा छ जति खराब देख्दैन नि। ओ
सँगै आएको तिम्री छोरी चोसे काका म सँगै आएको अब यो उमेर बिहार भन्दाखेरि जागिर खाने भन्थिन् के अरे ओ टिमुरको त्यो कहिले उठाथ्यो नि साथीहरू मिलेर त्यो बाढी पीडितको लागि रात त्यो पनि आउँदै सब्जीले केटाहरू लाएर लुटाएको रहेछ चोसे उडो घाँटी सुकेर खरो भयो छिटो लेख्दा खरो भइसक्यो चिसो पानी खानु पर्ने चोसे खरो भइसक्यो के छिटो गर्न ए भाइ भुरिया नातिहरू दुई बोतल चिसो पानी लिएर खटक्क यहाँ आऊ त मान्छेलाई पानी लिएर आएको मान्छु म मेरी छोरीलाई ललै फकाइलिएर यहाँ बजार आवाजमा डुलाउने होइन जागिर खुवाउँछु भन्ने होइन यसको नाम प्रतिष्ठा कमाएको मान्छे कतिवटा पेन्सिल छ भन्ने कुरो तँलाई थाहा छ बुझिस् जस्तो बेला भेटे बेला त हाम्रो सब्जीलाई टल आउने हो के दायाँ बायाँ कुराहरू नि त ठोकिहाल्यो सब्जीलाई हो थाहा पाकाजी पुरै झन्टी नै पो लिएर आएको बरु अब कन्या जान दिए बाग्नु काली कहाँ कन्या जान होइन चोसे अब जीवन जान दिए तैँले बुझिस् कठैमा त हाम्रो सब्जी मन्दिर आएर पो त्यहाँ फलुटी भयो बुझिस् ए भगवान् ए बाग्लुङ कालिका मलाई रक्षा गर आज मेरो जीवन टिमुर के रिटेर गाउँमा यसलाई चाहिने बाँधेर कोसेर गाउँमा लगाउनु यसलाई कारवाही गर्नुपर्छ भगवान् आज मलाई भेट्न सक्दैस कि सक्दैनस् आइस भने तँलाई मैले यहीँबाट दाउरा भाँचेर टाउको आनेर पियोस गर्न सकिनँ भने पर्सि तँलाई निस्किन्छस् कि निस्किन्नस् ए हाम्रो सब्जी यसरी आउटडाउन यसलाई फकाएर झारेर ढुट्टो कुट्नु पर्छ अब जे भयो होइन अब ठिकै छ यो पनि मनको पापी चाहिँ छैन गाउँमा एउटा बाहुना काट्ने बेला पनि भएछ के अन्त नागाल्यान्डको आधी बजेको तँलाई तलब पनि मैले दिन्छु है ठिक छ छोरी पनि भेट्दै जाम हिँड्नु भएको कुखुराको नि तैँले मसँग एकचोटि सल्लाह नगरिकन त घरबाट किन हिँड्छ चोसेसँग जाहिर खाने भनेको त अनि हजुरलाई हजुरले एउटा छोरीको कुरै सुन्नुहुन्न तँलाई मैले यो पेन्सिलवाला थापा काजीले पैसै पैसाले पुर्छ भने हो कि होइन त्यही पनि किन हेर्छ त भनेको त्यहाँनुपर्छ मान्नुपर्छ समाउनै सकिएन बाँदर टुक्रा त टुक्रा उ त टुक्रोको टुक्रोहरू त राम्रो सम्झी त अब बाँदर जस्तो मर त कता कता भाइ अब के गर्ने त त्यसलाई त गाउँमा नलगी भएन कारवाही पनि गर्नु परेको छ तपाईँ ढुक्क हुनु काजी साहब तपाईँले तपाईँको छोरीलाई लिएर घर जानुहोस् हामी दुईजना त्यो जसरी हुन्छ त्यो छोपेर तेह्र दिनको दिन हजुरकै घर ढुक्क ओहो घाँस कटाउनु भयो कि हो घाँस नकाटेर के दाउरा काटेर आएछु के देख्दा देख्दै पनि सोध्नु पर्छ र बुढो मान्छे भए पनि मजाक गर्ने हो र अनि थापा काजीको छोरी
चोसेले कहाँ पुऱ्याएको रहेछ त नि, केही निदो भयो है? चोसेले उडाएको हो के अरे, लगेर बेच्यो कि के गर्यो त्यो त मलाई थाहा भएन होइन। अलिक ग्याएर पनि थियो नि, घाँस बोकेर आएको मान्छेले यस्तो आएर बोकेर तेरो बसिरहेछस्? गीत गाउने भयो नि, हो ज्ञानी हुँदा नि हाम्रो यहाँ बसौँ, मेरो गीत गाएर सुन्नु मलाई बसौँला। के कतिले गाउँछस् त अनि सुन्ने जस्तो? आउन आउनु बसौँ। ल सुना त मेरो गीत। ए सुन्नुहोस् है त, पानको पात माया तिमीलाई सम्झन्छु तिनको रात मुङ्गली शाला। पागल खोज्नु पागलखानामा जानु नपर्दो रहेछ नि। किन? यस्ता यस्ता पागल त यो गाउँमा छन्, अझ अलि राम्रो स्वर भयो भने कति गाउँदो। यहाँभन्दा कस्तो गीत चाहियो र? योभन्दा मजाले भइहाल्यो, पशुपति शर्मालाई जितेको मान्छे हो। बरु त्यो चोसे काकाले थापाकाजी छोरीलाई लडेको थिए, अहिले थापाकाजीहरू खोज्न पनि गएको थियो, बरु भेटेर ल्याउन के गरे? के भनिस् यहाँ हजुर, अलि नजिक आइज थापाकाजीलाई दुईचोटि नमस्कार। कसैले छोरी उडाइदिएछन्, कहाँ गएर खोजेर ल्याएर आउनुभयो? के भन्यो कुनै भन्नु यो होला? त्यो गाउँभरि हल्ला थियो, म त गएँ छोडा। यो कुरा त गाउँभरि हल्ला गर्न पर्यो गरे। ओ थापाकाजी बसौँ बसौँ। बागलुङ कालिकामा बे गराइदिएको हल्ला थियो, के हो बे गरेकी छोरीलाई पनि फर्काएर ल्याउने? कसले भन्नु यस्तो नराम्रो हल्ला तिम्रोलाई? नराम्रो कुनै कति छिटो फैलिन्छ यो गाउँमा? इज्जत ठुलो कि पेन्सन ठुलो भन्ने कुरा त देखिहाल्यो नि। काम छैन तिमीहरूको, नचाहिँ नचाहिँ हल्ला गरेर भन्छ, अर्काका कुरा काट्नु बाहेक केही पनि काम छैन तिमीहरूको। जागिर लगाइदिन्छु भनेर लगेर गएको चोसेले, किन चिन्ता मान्छौ तिमीले? ओहो, भागेर गर्ने छोरीलाई फर्काएर ल्याउनु भएछ, अलिक नराम्रो गर्नु भएन थापाकाजी। के मतलब? मेरो छोरीलाई उतै राखौँ कि यतै फर्काउँ? त्यही पनि बिहे भयो कि छोरीलाई फर्काएर ल्याउँदा बिग्ने गाह्रो पो हुने हो कि? कुनै गर्नु बिहा? नचाहिने नचाहिने कुरा गर्छौ, सिन्दुर हालेको होइन भागेको होइन, नचाहिने नचाहिने कुरामा बट मुख खेलाउने बाटो भए हुन्छ त होइन? मेरो भाँडा हटाएर कसले थापेछ यो? अझ ल हेर त, भाँडा सुत्ता मेरो हटफोक पल्टाइदिएको कस्तो। आच्छा, कसले मेरो डरम फाल्ने? किन फाल्यो मेरो डरम? यहाँ मैले थापेको थिएँ, हिँडौ। के हो त नि दाइ तपाईँको पारा, मेरो डरममा लात हान्ने? यस्ता कुच्चेका साथी नपरेको डरम लिएर थाप्ने पनि यहाँ? के हो त नि तपाईँको पारा? के खोलेको? के कतानी हो कतानी? धेरै नुन नखोजै डरम नहोइन, तिमीलाई लात्तै हान्नु ल फेरि। त्यसले मलाई हात पात गर्नु खोज्ने? तिमीले केही निखोज्यो त मलाई? धारामा किन लडेको लड्नु हुँदैन? पक्कदारे हाम्रो घरको बाटो त आउँलास्। गाउँमा बसेर झगडा गर्नु हुँदैन क्या सानो तिमी? अझै पानीको बारेमा मिलेर खानुपर्छ नि। निखोज हानिदिन्छु भनेको तपाईँ ठ्याक्कै आउनुभयो त। आमा झगडा चाहिँ गर्नुहुन्न है? बरु त चोसेले थापाकाजीको छोरी लथे फर्काएर आए कि के गरे? उमेरले त बुढै हुन्, बेच्न नै सक्छन् कि कुन्नी? भरै छैन तिनको त, खोज्न भए त बजार गर्छन् के रे? है चोसेले लको मलाई त भेटाउला जस्तो चाहिँ लाग्दैन। के भयो कटारी, यसो छोरीलाई बजारतिर यसो घुमघाम गराएर लिएर आएको? चोसेले घुमाऊ कि थापाकाजीले घुमाऊ, एक एक थाहा छ हामीलाई के के ढाप्नु पर्यो। बिहे गरेर गएको मान्छेलाई किन फर्काएर ल्याउनु भयो थापाकाजी? फेरि अर्को ठाउँ बिग्न नि गाह्रो होला है छोरी। के हल्ला चलेको गाउँमा यस्तो परै? यिनका घर सुना पहिरो जानुपर्ने, गाउँमा नाकमुख देखाउनु सक्नु विपत्ति बनाएछ नि तैँले। हिँड्छ
थापा काजीले दिक्कै ढाक लाउँथे टेन्सनको नाखै काटियो कहाँ ढाक्नु नाक त सोधै छ त यो त ठुटुने पो छ त यहाँ त चिया पकाइथ्यो गाउँमा फट्याङ बजार चल्दैन चिया खाएको पैसा तिर्छ होइन पहिला पकाइन थियो तिमीलाई फेरि पैसा तिर्छ नि तँलाई कति चाहियो पैसा भन्छ त्यो एक गिलास चियाको पचास पकाइनु पहिला रातो खान्छस् कि सेतो खान्छस् त नि सर रातो सेतो दुइटै मिसाएर पकाइदिएन मानिस हराएको सूचना चिसापानी गाउँपालिका वार्ड नम्बर 4 मा बस्ने सुषप्रसाद ताम्राकुटी नाम गरेका करिब 63 वर्षका वृद्ध रहेको हुँदा भेटाउनु हुने महानुभावहरूले थापाकाजीको सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुनेछ भेटाउनु हुनेलाई रकम 20,000 दिइनेछ जाडले के बिठाएर गाउँबाट भागेछ हँ कि रेडीले त ठिकै त भनेछ नि 20,000 जाडलाई 20 रुपियाँको चिया खाएर 20,000 खान पाइने हो यो ओहो थुतुने थुतुना हाड अब लाउँछ20,000 कुकुर थुनियो अब थापा काजीलाई चाहिँ फोन हानेर अब 20,000 लिनु पर्यो अब थुतुना मार राशि कस्तो पिसाब लाग्ने कता होला नि अहिले अवस्था बुझ्नु पर्यो नि गाठे के छ त खोलियो छ त यहाँको 20,000 कस्तो के को 20,000 टोइलेट पनि 20,000 भेटिन्छ झारको 20,000 कुखुरो 20,000 कुखुरो सुकुर थिएन एउटा मान्छे थिए त भर्खर टुक्रिया खाए त भर्खर यता टुक्रियो तँलाई त रेडीमा विज्ञापन आएछ त 20,000 रुपियाँ पाउने तँलाई छोपेदेखि कुखुरालाई अहिले के 20,000 50,00,000 पर्छ एउटा कुखुरालाई हिँड बाल छोरा मिलेर खोज्दैन